भन्ने यो स्वागत नेपाल हो स्वागत सरहरुको अहिले जुन अवस्था त देख्नु भयो होला नि तपाईले। कसले भन्यो कार्यक्रम गर्न पाउँदैन? माइतीघर कसैका बाबुको पेवा हो? यो देश कसैको ठेक्का हो? केपी ओलीले ठेक्कामा लिएको हो यो देश? अमेरिकालाई ठेक्कामा दिन खोजेको हो? को कार्यक्रम गर्न नदिने? प्रधानमन्त्री पद मागेका छौं, भ्रष्टाचार गरेका छौं, जग्गा मागेका छौं, संसद हामीलाई बनाउनुहोस् भनेका छौं। नागरिकले बोल्न पाउँदैन लोकतन्त्रमा? ओलीलाई एमसीसी सही छ भन्ने छुट छ भने हामीलाई एमसीसी यो कारणले गलत छ हामी भन्न पाउँदैनौँ। कसैले यो देशको ठेकेदार म हुँ, यो देशको महाराजा म हुँ, म बिना यहाँ पात पनि हल्लिँदैन, अक्सिजन पनि आउँदैन सोध्छ भने सिंहदरबार र बालुवाटारको दाना पानी हामी बन्द गरिदिन्छौँ। आवाज माथि चाहिँ तपाईको चाहिँ प्रेसर क्रिएसन गर्ने, आवाजलाई चाहिँ सम्म पार्दिन खोज्ने, दबाउन खोज्ने कसैले पनि, मैले अघि पनि भने यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन, यो संसारमा त्यस्तो कुनै शासक जन्मिएको छैन, यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन जसले नागरिकहरूका आवाजहरूलाई चाहिँ एउटा बन्द कोठाभित्र प्रचण्डलाई जेल हाल्ने हिम्मत छ केपी ओली? वामदेव गौतमलाई हाल्न सक्नुहुन्छ जेल? एमसीसी को विरोध गरिराख्नु भएको छ। भीमरावलाई अहिलेसम्म जेल किन नहालेको? झलनाथ खनाल र माधव नेपाललाई किन जेल नहालेको? उहाँहरू पनि एमसीसी को विरोध गरिराख्नु भएको छ। कतिजनालाई जेल हाल्ने? जेलहरू फिक्का पर्नेछन्, जेलहरू तोडिनेछन्, जेलहरू ब्रेक गरिनेछन् र सडकमा मान्छेहरूको स्वस्फूर्त मानव साङ्लो तपाईँ देख्नुहुनेछ। नेपाली जनताको खान पाउने अधिकारलाई खोसेर अभद्र व्यवहार गरिरहेका छन्, युवाहरूलाई विदेश पठाएर अभद्र व्यवहार गरिरहेका छन्, भ्रष्टाचार बढाएर अभद्र व्यवहार गरिरहेका छन्। लिपुलेख लिम्पियाधुरा र कालापानीको विषयमा मौन बसेर एमसीसी जस्तो राष्ट्रघाती परियोजनालाई नेपालमा लागू गर्न खोजेर गुण्डा र तस्करहरू पालेर अभद्र व्यवहार गर्नेहरूले अरूमाथि अभद्र व्यवहार गर्न लाउन सुहाउँछ। खरो अन्तर्वार्ताको लागि हामीसँग हेमराज थापा हुनुहुन्छ। हेमराजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। केही दिन अघि मात्र तपाईँ यस्तै अभियानकै क्रममा पक्राउ पर्नुभयो र तपाईँ अहिले हिरासत मुक्त हुनुभएको छ र फेरि लगातार हिजो मात्र स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल जो व्यक्तिले चाहिँ तपाईलाई पनि तपाईँ हिरासतमा हुँदा उहाँले पनि निकाल्नलाई केही कदमहरू चाल्नु भएको थियो, उहाँ अहिले हिरासतमा हुनुहुन्छ। तपाईँ के कति जानकारी हुनुहुन्छ? एकदम म त जानकारी छु, मैले आज मात्रै भेटेर आएको छु अनि उहाँको जीवनसाथी हाम्रो भाउजूसँग पनि म टचमा छु, कुराकानी भइरहेको छ। भर्खरै प्राप्त जानकारी अनुसार उहाँलाई 3 दिन म्याद थप गरियो सरकारी वकिलको कार्यालयबाट। छानबिन गर्नुपर्छ, अब के भन्छन् त्यो अनुसन्धान गर्नुपर्छ भनेर 3 दिन म्याद थपेको भन्ने चाहिँ जानकारीमा आएको छ। उहाँसँग तपाईँको संवाद भएको छ कि छैन? अहिलेसम्म सम्भव भयो कि भएन? संवाद चाहिँ हुन सकेन, हामी त्यहाँ थियौँ, हामी जाँदाखेरि उहाँहरू खाना खाइराख्नु भएको थियो। त्यसपछि रिसेन्टली गाडीमा हालिहाल्यो र टाढाबाट देखादेख भयो र उहाँको नजिकको मान्छेहरूसँग हाम्रो कुराकानी भइरहेको छ। जुन विषयको विरुद्धमा हुनुहुन्छ तपाईँ पनि उहाँ पनि, एमसीसी चाहिँ नेपालको लागि राष्ट्रहितको छैन, नेपालको पक्षमा छैन, विपक्षमा छ, राष्ट्रघाती छ, यसलाई खारेज गर्नुपर्छ अथवा संशोधन गरेर पास गर्नुपर्छ भनेर त्यो सम्मको आवाजहरू उठिरहेको थियो। उहाँहरूले पनि हिजो त्यो एमसीसी को रिजेक्ट गर्नुपर्छ भनेर उहाँहरूले केही कार्यक्रम राख्न लाग्नु भएको थियो। कार्यक्रम राख्न नपाइकन सर्वोच्च अदालतको बाटो हुँदै जाँदै गर्दाखेरि माइती घरसम्म जाने क्रममा उहाँहरूलाई पक्राउ गरेछ। अब यो कतिको उचित जस्तो लाग्छ तपाईँलाई? यो कहिले पो उचित थियो र? के का लागि पक्राउ के का लागि? किन पक्रिने? राष्ट्रघात गरेको छ, देश बेचेको छ, करप्सन गरेको छ, भ्रष्टाचार बढाएको छ, पक्राउ के का लागि? सत्तालाई प्रश्नै सोध्न मिल्दैन, शासकहरूसँग सवालै गर्न मिल्दैन, शासकहरूलाई चाहिँ आवाजै सोध्न मिल्दैन। शासकहरू तिमीले गलत गर्यौ, गलत निर्णय नगर र तिमी जब गलत गर्छौ तब सुनियोजित तरिकाले यो देशका हरेक नागरिकले तिमीलाई प्रश्न सोध्ने अधिकार नेपालको संविधानले दिएको छ भन्ने कुरा शासकहरूले बिर्सन पाउँदैनन्। त्यसकारण स्वागत नेपालको गिरफ्तारी, स्वागत नेपालको हातमा हतगडी लाग्नु भनेको स्वाधीन हरेक नेपालीको हातमा हतगडी लाग्नु हो। स्वागत नेपालको हातमा हतगडी लगाउनु भनेको संविधानलाई कुण्ठित बनाउनु हो, संविधानको मिसयुज गर्नु हो, संविधानको गलत प्रयोग गर्नु हो। त्यसकारण संविधानको अपव्याख्या गर्ने, संविधानको गलत गर्ने, गलत प्रयोग गर्ने र पावरको मिसयुज गर्ने मान्छे चाहिँ अपराधी हुन्। अब हतगडी ती मान्छेको हातमा लगाइन्छ जो नेपालको संविधानको मिसयुज गरिरहेको छ र
पावरको मिसयुज गरिरहेको छ। त्यसकारण स्वागत नेपालमाथिको प्रहार, स्वागत नेपाल, उहाँको साथी, उहाँका छोरीहरूमाथि जे किसिमको व्यवहार सरकारले गरिरहेको छ त्यो नस्लवादी चिन्तनको उपज हो र नेपालको हरेक स्वाधीन नागरिक त्यो जो कोही होस् ऊ नस्लवादको विरोध गर्दछ र हामी सबै विरोध गर्दछौँ। भनेपछि अब जस्तो तपाईँहरू अभियान जो गर्दै हुनुहुन्छ, जो व्यक्ति अभियान गर्नुहुन्छ उहाँहरूले त अब कार्यक्रम गर्छौँ भनेर अब अगाडि घोषणा पनि गर्न नहुने भयो र यति घोषणा गरेकै खण्डमा पनि उहाँहरू पक्राउ परेर अब मुद्दा सुद्धा लाग्यो। यो संसारमा यस्तो हुने अब चलन अब आयो। यो संसारमा त्यस्तो कुनै संविधान बनेको छैन, यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन, यो संसारमा त्यस्तो कुनै शासक जन्मिएको छैन जसले नागरिकका आवाजहरूमाथि बन्देज लगाउन खोज सकोस्, जो नागरिकका मुखमा ताला झुन्ड्याउन खोज सकोस्, जसले नागरिकहरूलाई आफ्ना शासकीय पन्जाभित्र पार्न सकोस्। त्यस्ता हरेक शासकहरूलाई संसारका हरेक नागरिकहरूले नाकाम पारिदिएका छन्। त्यसकारण शासकहरूलाई हामी अहिले पनि आग्रह गरिरहेका छौँ, तपाईँ जनताको मत लिएर शासक बन्नुभएको हो। हिजो जनताको मत लिँदै गर्दा तपाईँ भन्नुहुन्थ्यो हामी जनताको सेवक बन्नेछौँ, हामी नागरिकप्रति उत्तरदायी बन्नेछौँ, हामी नेपालको संविधानलाई केन्द्रमा राखेर हरेकका वाक स्वतन्त्रताको पक्षमा बोल्नेछौँ भन्ने शासकहरूले आज नस्लवादी, नाजिज्म, फासिस्ट व्यवहार र एकात्मकता, निरङ्कुशतावाद देखाएर बोल्नै नहुने, मान्छेका मुखहरू सिलाउने, मान्छेहरूले बाटोमा हिँड्नै नहुने किसिमको आतङ्ककारी अथवा आतङ्कित समय सिर्जना गरेको छ र हामीले खुल्ला अब सर्टिफिकेट प्रदान गर्नुपर्नेछ। सत्ता सुनियोजित तरिकाले आतङ्क सिर्जना गरिरहेको छ र त्यसकारण यिनीहरू सबैभन्दा ठुला आतङ्ककारी हुन्। यी आतङ्ककारीहरूसँग नागरिकले डराउन आवश्यक छैन, भ्रष्टाचारीहरूसँग नागरिकले डराउन आवश्यक छैन, व्यभिचारीहरूसँग नागरिकले डराउन आवश्यक छैन। नेपालको भौगोलिक अखण्डताको विरुद्धमा जाने, नेपाललाई गिरिबी राख्ने, नेपाललाई धरौटीमा राख्ने, नेपाललाई लिलाम गर्ने, सन्धि र सम्झौता गर्ने शासकहरूलाई डराएर आन्दोलनका घोषणा गर्नै छोड्नुपर्ने दिन आउँछ भन्ने तपाईँको भनाइसँग म सहमत हुन सक्दैन। यिनीहरूका हरेक स्टेपलाई नेपालको हरेक नागरिकले नाकाम पारिदिनेछन्। अब जस्तो उहाँहरू कार्यक्रम गर्न नपाइकन अब उहाँहरूलाई चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरू चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, जम्मा 12 जना। अब उहाँहरूले चाहिँ कार्यक्रम गर्नुभन्दा अगाडि नै गिरफ्तारीमा पर्नु भएको छ र उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा चलाउन लागिरहेको छ। उहाँहरूको त्यस्तो सिम्टम्सहरू केही? अभद्र व्यवहारको मुद्दा त केपी ओलीलाई चलाउनुपर्छ। अभद्र व्यवहारको मुद्दा नेपालको राजनीतिक पार्टीका, राजनीतिक दलका मुख्य नेताहरूलाई चलाउनुपर्छ। सदियौँदेखि नेपाली जनतामाथि अभद्र व्यवहार गर्दै आइरहेका छन् यिनीहरूले। नेपाली जनताको खान पाउने अधिकारलाई खोसेर अभद्र व्यवहार गरिरहेका छन्, युवाहरूलाई विदेश पठाएर अभद्र व्यवहार गरिरहेका छन्, भ्रष्टाचार बढाएर अभद्र व्यवहार गरिरहेका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा मौन बसेर एमसिसी जस्तो राष्ट्रघाती परियोजनालाई नेपालमा लागू गर्न खोजेर गुन्डा र तस्करहरू पालेर अभद्र व्यवहार गर्नेहरूले अरूमाथि अभद्र व्यवहार गर्न लाउन सुहाउँछ? के हो अभद्र व्यवहार भनेको? नेपालको नागरिकले बोल्न पाउँदैन? यही बोल्न पाउने अधिकारका लागि 17,000 मान्छे मरे, 19 दिने जनआन्दोलन भयो र नेपालमा संविधान बन्यो। संविधानमा वाक स्वतन्त्रतालाई क्लियर रूपमा लेखिएको छ। नेपालको संविधानलाई कुल्चिने, संविधान नमान्नेको भरमा अब यिनीहरूमाथि अभद्र व्यवहार चलाउनुपर्छ। खड्ग ओली, प्रचण्ड, बाबुराम भट्टराई र शेरबहादुर देउवाहरूमाथि अब अभद्र व्यवहार चलाइनुपर्छ। नागरिकका आवाजहरूलाई यिनीहरूले कुण्ठित पारिरहेका छन्, नागरिकका आवाजहरूलाई यिनीहरूले दबाइरहेका छन्। सिंहदरबार र बालुवाटार नभए एलिटहरूको एउटा महल बनिरहेको छ र सडकमा हिँड्ने हरेक नागरिकहरू, सडकमा बोल्ने हरेक नागरिकहरू, सडकमा डुल्ने हरेक नागरिकहरूको आवाजहरूलाई शासकीय बुटले कुल्चिने यी महाराजाहरूलाई अब अभद्र व्यवहार चलाइनुपर्छ। त्यसकारण अभद्र व्यवहारको मिसयुज भइरहेको छ। हामी त भन्छौँ सर्वोच्च अदालतले अब फैसला गर्नुपर्ने दिन आइसक्यो। के हो? वाट इज द मिनिङ अफ अभद्र व्यवहार? के गर्यो भने अभद्र व्यवहार मान्ने? केलाई मान्ने अभद्र व्यवहार? मेरो देशका लागि एमसिसी घातक छ। मेरो देशको नागरिकले मत हालेर चुनेका नेताहरूले एमसिसी जस्तो राष्ट्रघाती सम्झौतामा लाहाछाप ठोक्नुहुन्न। यो गलत छ भनेर विरोध प्रदर्शन गर्दाखेरि अभद्र व्यवहार मानिन्छ त्यसलाई? अब हेमराजी भनेपछि त अब सत्ता पक्ष अथवा सरकार जो मान्छेले चलाइरहेको छ ती व्यक्तिहरूको विचारलाई हामीले त्यो विचारको हामी चाहिँ विपक्षमा रह्यौँ भने अब सिधा अभद्र व्यवहारको मुद्दा लाग्यो। यो लोकतन्त्रको सबैभन्दा उत्कृष्ट पाटो हो। तपाईँ गलत गर्नुहुन्छ भने तपाईँको विरोध गर्ने राइट मलाई छ, तर तपाईँ सही गर्नुहुन्छ भने तपाईँलाई समर्थन गर्ने राइट पनि मलाई छ। हामीलाई लाग्यो नेपालको कानुनभन्दा विपरीत छ
एमसीसी। हामीलाई लाग्यो संसदबाट टेबुलेसन हुन आवश्यक छैन, हामीलाई लाग्यो एमसीसीको कानुन र एमसीसीको परियोजना, एमसीसी भित्रका बुँदाहरू नेपालको संविधानभन्दा माथि हुन सक्दैन, हामीले विरोध गर्यौँ। हामीलाई खड्ग ओली नामसँग सरोकार छैन, हामीलाई पुष्पकमल दाहाल, छविलाल दाहाल, शेरबहादुर देउवा नामसँग तनाव होइन, हामीलाई उहाँहरूको पदसँग तनाव हो। हामी नागरिकका इच्छा आकाङ्क्षा र चाहनाहरूलाई कम्प्लिट गर्छौँ, पुरा गर्छौँ, जनताका सेवक बन्छौँ, जनताका आँसुमा हामी मन दुखाउँछौँ, जनताको खुसीमा, नागरिकहरूको खुसीमा हामी हाँस्छौँ भनेर मत मागेर सिंहदरबार र बालुवाटारका इलिट बनेका महाराजाहरूले आज एमसीसी गलत छ भन्दा नागरिकहरूलाई अभद्र व्यवहार लगाउने? लोकतन्त्रमा प्रश्न सोध्न पाइँदैन, लोकतन्त्रमा सवाल उठाउन पाउँदैन, लोकतन्त्रमा जतिको अधिकार पीके दाहाल, शेरबहादुर देउवा र खड्ग ओलीलाई छ त्यत्तिकै अघि अधिकार स्वागत नेपाल र तपाईँलाई पनि छ। आज स्वागत नेपालको छोरीको हातमा किन लगाइयो हतगडी? कारण के? कस के नेपालको नागरिकले मेरो देशको भौगोलिक अखण्डतामा नजा सरकार भन्न पाउँदैन? त्यसकारण अभद्र व्यवहार अब नागरिकहरूको सरकार बनेपछि यी दलालहरूका लागि लाग्ने छ अभद्र व्यवहार। जस्तो हिजो उहाँहरूलाई पक्राउ पनि यसरी गरियो कि उहाँहरू एक ठाउँ हुनुहुन्न थियो, फाफाल्टो ठाउँमा हुनुहुन्थ्यो, कोही चिया पसलमा गफ गर्दै हुनुहुन्थ्यो, उहाँहरू पनि पक्राउ परेको भनेर उहाँहरूले भनिरहनु भएको छ र उहाँहरूलाई पक्राउ गरिसकेपछि एक ठाउँ राखिएन, उहाँहरूलाई दुईजनालाई एक ठाउँमा, तीनजनालाई एक ठाउँमा विभिन्न प्रहरीवृत्तहरूमा राख्यो। यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई अभद्र व्यवहारको मुद्दा त हाल्ने तयारी गरिरहेको छन्। यो चाहिँ सामान्य तरिकाले हामीले यसलाई चाहिँ यो जुन प्रक्रिया गरिरहेछ नेपाल प्रहरीले यसलाई चाहिँ सामान्य तरिकाले लिने कि केही षड्यन्त्रपूर्वक यो काम यसमा सुनियोजित तरिकाले राष्ट्रका पक्षमा वकालत गर्ने मान्छेहरूलाई थकाउने, राष्ट्रियताको पक्षमा बुलन्द आवाज पार्ने मान्छेहरूलाई कमजोर बनाउने, नेपालको राष्ट्रियतालाई विक बनाउने, कोही पनि नबोलुन्, सबै घरभित्र बसुन्, एसम्यान बनुन्, गुलाम जन्मिउन्, झोले जन्मिउन्, दास जन्मिउन्, कसैले पनि आँखा उठाएर सत्तासँग प्रश्न नसोधोस् भनेर जानी जानी मान्छेलाई गिरफ्तार गरी फरक फरक ठाउँमा राखेर टर्चर दिने काम जुन गरिएको छ, यो कार्यले सरकारको अलोकप्रियताको पराकाष्ठलाई नजिकबाट निहालिरहेका छौँ हामी। यदि दम छ, नैतिकता छ, हिम्मत छ र इमान्दारिता छ भने मेरो आग्रह छ प्रधानमन्त्रीले भन्नुभएको छ भारतको मिडिया हेर्नुहोस् तपाईँहरू, भारतले हामीलाई हटाउने षड्यन्त्र गर्दैछ, दम नैतिकता र इमान्दारिता छ भने लिपुलेख लिम्पियाधुरा र कालापानी खाने कुप्लुकै निलले भारतका विरुद्धमा बोलेर देखाउन् न, अनि हामी मान्छौँ। वार गरेर देखाउन् न, अनि हामी मान्छौँ। अनि नेपालभित्रको भारतको रिस, चाइनाको रिस अथवा अरू कुनै अमेरिकाको रिस, आफ्ना पार्टीभित्र प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतमको रिस, सोझासाझा नेपालीहरू, सामान्य अभियन्ताहरू यो भ्रष्टाचार बढ्यो, यो गर्नु हुँदैन भन्ने माथि देखाएर छोपेर जेलभित्र हालेर हुन्छ? गाउँघरतिर उखान छ नि, बाहिर भट्टीतिर कतैतिर झगडा भयो भने त्यहाँ चुक्क नबोल्ने हस्बेन्ड घर आयो भने स्वास्नी कुट्छ अरे, त्यो रिस पोख्नका लागि। त्यो नगर केपी महाराज, आवश्यक छैन होइन। अहिले त हामी फेरि केपीको विकल्प प्रचण्ड, माधव नेपाल, वामदेव गौतम हो भनेका होइनौँ हामीले भनेका हौँ नेपालको शासकीय स्वरूपमा चेन्ज हुन आवश्यक छ। नेपालको संविधानमा अब स्पष्ट रूपमा लेख्न आवश्यक छ कि नेपालको यो व्यवस्थाले काम गर्न सक्दैन, अब इलेक्टेड सिस्टममा जानुपर्छ। तर उनीहरू त कहाँसम्म डराइरहेका छन् भने नागरिकहरूले एमसीसी पारित नगर्नुहोस् भन्ने कुरासम्म पनि डराइरहेका छन्। चिन्तन देखिन्छ एमसीसी चाहिँ राष्ट्रघाती छ, देशको पक्षमा छैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर जसरी आवाज उठाइरहनु भएको छ। अब भनेपछि तपाईँहरूले कार्यक्रम गर्न नपाउनु हुनुभयो। कसले भन्यो? तपाईँहरू एमसीसी विरोधै गर्न नपाउनु को भन्ने? यो स्वागत नेपाल हो, स्वागत सरहरूको अहिले जुन अवस्था त देख्नु भयो होला नि। कसले भन्यो कार्यक्रम गर्न पाउँदैन? माइतीघर कसैका बाबुको पेवा हो? यो देश कसैको ठेक्का हो? केपी ओलीले ठेक्कामा लिएको हो यो देश? अमेरिकालाई ठेक्कामा दिन खोजेको हो? को कार्यक्रम गर्न नदिने? प्रधानमन्त्री पद मागेका छौँ, भ्रष्टाचार गरेका छौँ, जग्गा मागेका छौँ, संसद हामीलाई बनाउनुहोस् भनेका छौँ। नागरिकले बोल्न पाउँदैन, लोकतन्त्रमा कार्यक्रम गर्न पाउँदैन, अभिव्यक्ति राख्न पाउँदैन। नेपालको संविधानले केपी ओलीलाई पनि नागरिकता दिएको छ, हामीलाई पनि दिएको छ। अनि हामी नेपालको नागरिक होइन? केपी ओलीलाई एमसीसी सही छ भन्ने छुट छ भने हामीलाई एमसीसी यो कारणले गलत छ हामी भन्न पाउँदैनौँ। कसैले यो देशको ठेकेदार म हुँ, यो देशको महाराजा म हुँ, म बिना यहाँ पात पनि हल्लिँदैन, अक्सिजन पनि आउँदैन सोध्छ भने सिंहदरबार र बालुवाटारको दाना पानी हामी बन्द गरिदिन्छौँ, रासन पठाउन छोडिदिन्छौँ, कर तिर्न रोकिन्छ। मजाक गर्ने, नागरिकहरूमाथि खेल्ने,
विकास नगर्ने, देशमा भ्रष्टाचार गर्ने, करप्सन गर्ने, जनताले तिरेको करमाथि रजाइ गर्ने, युवाहरू विदेशमा अलपत्र परिरहेका छन्, भारतीय विस्तारवादीले हस्तक्षेप गरिरहेको छ, त्यो कुरा नदेख्ने अनि नेपालभित्र चाहिँ यो भएन है भनेर आवाज उठाउने, नागरिकहरूका आवाजमाथि चाहिँ तपाईँको चाहिँ प्रेसर क्रिएसन गर्ने, आवाजलाई चाहिँ सम्म पार्दिन खोज्ने, दबाउन खोज्ने कसैले पनि, मैले अघि पनि भने यो संसारमा त्यस्तो कुनै माइका लाल जन्मिएको छैन, यो संसारमा त्यस्तो कुनै शासक जन्मिएको छैन, यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन जसले नागरिकहरूका आवाजहरूलाई चाहिँ एउटा बन्द कोठाभित्र कैद गर्न सकोस्। जस्तो खबरदार। त्यो तपाईँले भन्नुभयो हामीलाई मतलब विरोध सभाहरू गर्न कसले रोकथाम गर्छ र भनेर प्रश्न गर्नुभयो। अब जवाब त योभन्दा अगाडि नै देखिहाल्नु भयो होला, स्वागत सर गइले हालत उहाँहरू एमसिसीको विरुद्धमा माइती घरमा कार्यक्रम गर्ने भनेर अगाडि नै उहाँले घोषित गर्नुभएको थियो र त्यो कार्यक्रम गर्न आउन नपाइकन माइती घरको एरियामा, माइती घरको भूमिमा टेक्न नपाई उहाँलाई गिरफ्तार गर्यो। अब यसले गर्दा तपाईँहरूलाई पनि केही डर त्रास बढेको छ? के को डर? किन डराउने? हामीले किन डराउने? के बिगारेका छौँ? डर त यिनीहरूलाई लाग्नु पर्यो। यिनीहरूले दशकौँदेखि जनतालाई ढाँटिरहेका छन्, दशकौँदेखि जनतालाई झुक्क्याइरहेका छन्, दशकौँदेखि नागरिकहरूलाई गुमराहमा राखिरहेका छन्। विकास गर्छौँ, विकास गर्छौँ, विकास गर्छौँ, दुःख हटाउँछौँ, अस्पताल बनाउँछौँ, डेभलपमेन्ट गर्छौँ, सुशासन ल्याउँछौँ भनेर नागरिकलाई ढाँटेर राजनीति गरेर प्रधानमन्त्री, मन्त्री, सभामुख, संसद पद पड्काएर यिनीहरूले ढाँटिरहेका छन्। अब यिनीहरूले डराउनु पर्यो। नागरिकहरूको सत्ता आउनेवाला छ। नागरिकहरूको सत्ता आयो भने अभद्र व्यवहार मात्रै होइन, यिनीहरूको भ्रष्टाचारदेखि लिएर यिनीहरूले गरेका कुशासन र कुरीतिहरूको एक एक छानबिन गरेर जेल हालिन्छ यिनीहरूलाई। हामीलाई डर लागेको छैन। किन डराउने? हामी नेपालको सार्वभौमिकताको पक्षमा बोलेका छौँ, हामी नेपालको अखण्डताको पक्षमा बोलेका छौँ, हामी नेपालको स्वाधीनताको पक्षमा बोलेका छौँ, हामी नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने पक्षमा बोलेका छौँ। त्यसकारण समृद्धिमा समृद्धिको बाटोमा हिँडेको मान्छे, सुशासनको बाटोमा हिँडेको मान्छे, विकासको बाटोमा हिँडेको मान्छे, कानुनलाई अक्षरशः पालना गरेर देशलाई बनाउनुपर्छ भन्ने इमोसन र भावना बोकेको मान्छेले डराएर घरभित्र लुकेर कैद भएर बस्न कुनै आवश्यक छैन र हामीलाई कुनै पनि कुराको डर छैन। मात्र डर यो कुराको छ, कहीँ हामी यो देशमा विकास नहुने हो कि, कहीँ भ्रष्टाचार बढ्ने हो कि, योसँग हो कि डराउने भनेको हामीले। जस तपाईँहरू केही एक क्षण पनि डराउनु भएको छैन? अब यसले तपाईँहरूलाई हौसला दिएको छ त? भर विचलित बनाएको छैन। लहै लहैमा लागेर हामी बोलेको होइनौँ नि सर। हामीले संसारका इतिहासहरू पढेका छौँ। मैले त हरेकचोटि भन्दै आएको छु, म जीवनका नियमहरूको विद्यार्थी हुँ। महाभारतकालीन अवस्थामा पाण्डवहरूमाथि कसरी प्रहार भएको थियो, रामायणमा रामहरूमाथि कसरी प्रहार भएको थियो, सत्ययुगदेखि लिएर नेपालको राणा शासनदेखि लिएर संसारको इतिहास हामीले राम्रोसँग अध्ययन गरेका छौँ। जब जब युथहरूले, जब जब नागरिकहरूले, जब जब समाजका तल्लो वर्गका मान्छेहरूले सत्तासँग प्रश्न गर्न थाल्छन्, सत्तासँग तिमी करप्टेड भयौ, तिमीले राम्रो काम गरेनौ, तिमीले सुशासन गरेनौ, अब तिमी योग्य छैनौ भन्न थाल्छन्, तब तब शासकहरूको टाउको दुख्छ, तब तब शासकहरू चिल्ड्याउन थाल्छन्, तब तब शासकहरू चाहिँ सुनियोजित तरिकाले नागरिकहरूमाथि हस्तक्षेप गर्न र प्रहार गर्न थाल्छन्। तर पनि संसारको कुनै पनि नागरिक आन्दोलनहरू झुकेका छैनन् र संसारका कुनै पनि नागरिकहरू झुकेको इतिहास छैन भने हामी किन डराउने? किन हामीले कमजोर बन्ने? किन हामीले त्रासमा बस्ने? त्यसकारण अब हामीलाई कुनै डर छैन। हेमराजी जस्तो विषय त एमसिसी नै हो। एमसिसीको नेपाली जनताहरू धेरैले विरोध गरिरहेका छन् र सत्तापक्षका नेताहरूले पास गर्नुपर्छ भनिरहेका छन्। बिहान मात्र हामीले स्वागत सरसँग हतकडी लगाएकै बेला अन्तर्वार्ता गरेको थियौँ छोटो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब हामीले चाहिँ एमसिसी रोक्न चाहँदैछौँ, जनताहरूलाई यसको राष्ट्रघाती बुदाहरू सुनाउँदैछौँ, जनताहरूलाई सुसूचित बनाउँदैछौँ। अब हामीले चाहिँ भित्र षड्यन्त्र गरेर सडाएर यो एमसिसी पास गर्न खोज्दैछ भनेर भनेको छ। तपाईँले यसमा केही सिम्टम्सहरू सङ्केतहरू देख्नुहुन्छ? सक्दैन। अस्ति मलाई राख्यो, हिजो स्वागतजीलाई राख्नुभयो, भोलि अर्को अभियन्तालाई राख्लान्, कतिजनालाई राख्लान्? कतिजनालाई राख्ने हो भने क्या? नेपालको 3,04,00,000 पपुलेसन मध्ये अस्ति मैले तथ्याङ्क हेरेको थिएँ, त्यति भयो होला। अब नयाँ जनसङ्ख्यामा 3 करोड कटेछ होइन, 3 करोड कटेछ भने त्यसमा 2-4 हजार मान्छे पार्टीका कार्यकर्ताहरू होलान्। उहाँहरूभन्दा बाहेक कोही पनि नागरिक एमसिसी चाहँदैन। कोही पनि नागरिक त्यस्तो किसिमको राष्ट्रघाती सम्झौता गरेर अमेरिकी सेनाको बुट मुनि पिल्सिन चाहँदैन भने हामीलाई जेल हालेर के गर्छौ? प्रचण्डलाई जेल हाल्ने हिम्मत छ केपी ओली? वामदेव गौतमलाई हाल्न सक्नुहुन्छ जेल? एमसिसीको विरोध गरिराख्नु भएको छ।
भीमरावलाई अहिलेसम्म जेल किन नहालेको? झलनाथ खनाल र माधव नेपाललाई किन जेल नहालेको? उहाँहरू पनि एमसीसीको विरोध गरिराख्नु भएको छ। कतिजनालाई जेल हाल्ने? जेलहरू फिक्का पर्नेछन्, जेलहरू तोडिनेछन्, जेलहरू ब्रेक गरिनेछन् र सडकमा मान्छेहरूको स्वस्फूर्त मानव साङ्लो तपाईँ देख्नुहुनेछ। अति गर्नु, अत्याचार नगर्नु भन्छन् नि। विरोध गरेकै भरमा, विरोध गर्न जाँदै गरेकै भरमा त्यही बहानामा मान्छेलाई गिरफ्तार गरेर जेल भर्न खोज्छ भने लिपुलेख, लिम्पियाधुरा र काला पानीमा भारतीय सेना बसिरहेका छन्। ती सेनाहरूलाई जेल हाल न केपी ओली। बालुवाटारको जग्गा खानेहरू, 70 करोड भ्रष्टाचार गर्नेहरू, ओम्नी समूहहरू, निर्मला पन्तका बलात्कारीहरू दिन दहाडै बाटोमा हिँडिरहेका छन्। ती मान्छेलाई जेल कहिले हाल्छौ सरकार? मेरो प्रश्न छ। सुनाइदिनु होला यो खबर, सुनाइदिनु होला यो सन्देश। हामीलाई जेल हालेर हामी केही मान्छेहरूलाई थुनेर दुई चार जना मान्छेहरूलाई डर, त्रास र धम्की देखाएर उहाँहरूले चाहिँ केही दिन हिरासतमा राखेपछि अभियन्ताहरू अलिक केही हदसम्म नरम भएर आउँछन् भन्ने को आयो? उहाँहरूको त्यो एउटा धारणा छ। मलाई 8 दिनसम्म हिरासतमा राख्यो, हिरासत मुक्त भएपछि अलिक अभियानमा पनि कम हिँड्नु। कहाँ कम देख्नुको? 2 दिन कार्यक्रम गरिसक्यो, भोलि कार्यक्रम 3 एक हप्ताको 5, 7, 8, 9 दिनको ड्युरेसनमा 3वटा कार्यक्रम हुँदैछन्। ठाउँ ठाउँमा छौँ हामी, हरेक मुभमेन्टमा छौँ। झन् विद्रोही बन्छ मस्तिष्क, झन् सरकारको विरुद्धमा, सरकारका फेरि हामी त होइन होस गुमाउँदैनौँ, गलत क्रियाकलापको विरुद्धमा सशक्त लाग्ने प्रेरणा मिल्छ। यो कुरा दमनले, रिस्पाइरेसनले दमनले मान्छे दब्दैन क्या। हिजोको शासनले, हिजोको सत्ताले खड्ग ओलीलाई 14 वर्ष जेल राखेको होइन? उहाँ दमित हुनुभएको थियो त? उहाँ दमनमा परेर चुप बस्नु भएको थियो त? त्यो बुझेको शासकले, त्यो बुझेको प्रधानमन्त्रीले आजको जस्तो लोकतान्त्रिक चरित्रमा, आजको जस्तो वर्ल्ड वाइड सोसियल रिभोल्युसन, सोसियल मिडियाको जमानामा अब म मान्छेहरूलाई दमन गरेर राख्छु, मान्छेहरूलाई दबायो भने डराउँछन्, धम्किन्छन् भन्ने कुरा पत्याउँछन् दाउद इब्राहिम र खड्ग ओली। अब हेमराजी जस्तो आज स्वागत सरहरूलाई म्याथ हबको लागि सिडिओ कार्यालय थियो, उहाँहरूले करिब त्यहाँ 1 घन्टा लगातार नाराबाजी गर्नुभयो। एमसीसी राष्ट्रघाती मुर्दाबाद भन्नुभयो। उहाँहरूले त्यस्तै किसिमको नाराहरू 1 घन्टा लगाउनु भयो र उहाँहरूले त्यहाँ हस्ताक्षर पनि गर्नु भएन म्याथ थप्ने एउटा पेपरमा। अब तपाईँहरूको बाहिर जो अभियन्ताहरू हुनुहुन्छ, जसको विचार एउटै छ, जसले चाहिँ सरकारले नराम्रो काम गरेहरूको विरोध गरिराख्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ उहाँहरूलाई निकाल्न? होइन, मेरो तर्फबाट अरूको त म भन्न सक्दिनँ। हेर्नुहोस्, मेरो तर्फबाट म के सोध्छु भने कसको अभियान के, कसको अभियान कस्तो, कसको अभियान कहाँ, कसको अभियान के भन्ने कुरा मलाई चाहिँ जानकारी रहँदैन। म त्यतातिर जान पनि चाहन्न। मेरो नजरमा हरेक मान्छेहरू एउटै हुन्। म ह्युम्यानिस्टिक दृष्टिकोणले हेर्छु, म मानवतावादी दृष्टिकोणले हेर्छु र संसारका हरेक मान्छेहरू एउटै हुन्। जुनसुकै अभियानका मान्छेहरू हुन्, हरेकले बोल्नुपर्छ। आज स्वागत नेपाललाई पढ्दाखेरि अरू सबै अभियान मौन बस्ने, अभियन्ता मौन बस्ने, भोलि अर्कोलाई पढ्ला मौन बसौँला, पर्सि अर्कोलाई बस्ला मौन परौँला, मौन बसौँला। त्यसकारण मौन नबसौँ। स्वागत नेपालले कुनै पनि गलत गर्नुभएको छैन र उहाँको रिहाइका लागि हामीले के गर्नुपर्छ? सबैले गर्नुपर्छ। व्यक्तिगत रूपमा मेरो भन्नुहुन्छ भने म आफ्नो साथीभाइहरूसँग गएर भेट गरिरहेको छु, कुराकानी गरिरहेको छु, संवाद गरिरहेको छु होइन। त्यहाँ आज बन्दी प्रत्यक्षीकरणको रिट अहिले चाहिँ अब त्यहाँ दर्ता हुने प्रक्रियामा जाँदैछ। त्यसकारण हामीले के हो भने यो बाख्रो खायो भन्ने होइन कि बाघ पल्क्यो भन्ने कुरामा डराउनुपर्छ भन्छन् नि मान्छेहरूले। त्यसकारण कहिले ज्ञानेन्द्र साई, कहिले भीम उपाध्याय, कहिले हेमराज थापा, कहिले स्वागत नेपालहरू गिरफ्तारी हुने कुरा होइन क्या। भोलि जुनसुकै मान्छे पनि अन्यायमा पर्न सक्छ, जुनसुकै मान्छेहरूलाई पनि अमर्यादित क्रियाकलाप गरिन सक्छ, जुनसुकै मान्छेहरूमाथि पनि अत्याचार गरिन सक्छ। त्यति बेला हाम्रा लागि बोलिदिने कोही भएन भने के हुन्छ? त्यसकारण आज स्वागत नेपालका लागि हरेक अभियन्ताहरू, हरेक नागरिकहरूले बोल्नै पर्छ र हामीले बोल्नुपर्छ। जस्तो तपाईँले अघि भन्नुभयो अरू अभियन्ताहरूको म जिम्मा लिन, तर मेरो तर्फबाट गर्छु भन्नुभयो। अब उहाँहरूको लागि चाँडोभन्दा चाँडो रिहाईको लागि जस्तो तपाईँले भन्नुभयो, उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपाल प्रहरी अथवा नेपाल सरकारले षड्यन्त्रपूर्वक फसाउन लागिरहेछ भन्नुभयो। अब तपाईँको व्यक्तिगत भनौँ न, अझ तपाईँले अघि भनिहाल्नुभयो अरू अभियन्ताहरूको म जिम्मा लिँदैन भन्नु, तपाईँ चाहिँ के गर्नुहुन्छ त उहाँहरूलाई रिहाईको लागि सक्दो के कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ? होइन, अब 3 दिनको म्याद थपेको छ। आज बन्दी प्रत्यक्षीकरणको रिट दर्ता हुँदैछ। अब भोलिसम्म पेशी भयो भने पर्सिसम्म आएर छुट्नुहुन्छ होइन। त्यो बिचमा धेरै अब फसाउने नियति राख्यो, उहाँहरूलाई चाहिँ मुद्दै चलाएर जेल हाल्ने जस्तो भयो भने त सडक त अनि त एउटा नागरिकलाई सडकभन्दा पनि थुतिन्छ मान्छेहरू।
के कारण लजिक हुनु पऱ्यो नि, तर्क हुनु पऱ्यो नि। के गर्यो? एमसिसीको विरोध गर्दा अभद्र हुने, अनि करोडौँका गलैँचा बिछ्याउँदाखेरि होइन, करोडौँका गलैँचा बिछ्याउँदाखेरि, जिमखाना खोल्दाखेरि, हेलिकप्टरमा केक बोक्दाखेरि, मास्क र पिपीमा भ्रष्टाचार गर्दाखेरि, बलात्कारीहरू लुकाउँदाखेरि, सुनकाण्डहरू गर्दाखेरि केही नहुने, छुट्ने, खुलेआम हिँड्ने, अनि चाहिँ एमसिसी गलत छ भन्दाखेरि अभद्र व्यवहार लाउन मिल्छ? त्यसकारण यो रङ छ, यो गलत छ। यो सिस्टम र यो पद्धतिको विरुद्धमा हामी सबै लाग्नुपर्छ र एउटा नागरिकलाई कहिल्यै पनि सरकारको कोपभाजन अथवा शासकको चाहिँ तपाईँको त्यो के भन्छ शिकार बन्न दिनु चाहिँ हुँदैन। अन्तिममा अब स्वागत नेपाललाई चाँडोभन्दा चाँडो रिहाईको लागि आम नेपाली जनताहरू र तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? होइन, मेरो शुभचिन्तक भन्दा पनि म त मेरो शुभचिन्तक पनि नबन्नुहोस् भन्छु। हेर्नुहोस्, म त्यस्तो केही बनिसकेको छैन। म एकजना सामान्य विद्यार्थी हो। म भाइरल भएको भन्ने, चर्चित भन्ने, शुभचिन्तक बनाउने मेरो नेचर पनि होइन कि सर। मलाई त्यो मन पनि पर्दैन। मलाई आम नागरिक जस्तै हुनु मनपर्छ। म एक नेपालको नागरिक हुँ र एक नागरिक हुनुको हैसियतले अरू नागरिक जो हामी सबै एउटै हौँ, हामीले के गर्न आवश्यक छ भने कोही पनि बिना कारण नफसोस्। एमसिसीको विरोध गरेकै भरमा, भ्रष्टाचारको विरोध गरेकै न्युमा, तपाईँको चाहिँ कुशासनको विरोध गरेकै न्युमा स्वागत नेपालहरू आज शिकार हुनुभयो। भोलि अर्को पात्र आउला, पर्सि अर्को नागरिक आउला, पर्सि अर्कोलाई चाहिँ सरकारले आँखाको तारो बनाउला। त्यसकारण यो कहिलेसम्म हामीले सहने, कहिलेसम्म हामी यसरी चाहिँ रहने, कहिलेसम्म यो थिचोमिचो सहने? अब नसहौँ, अब हामी बोलौँ। कम्तीमा हामी सुशासनको पक्षमा बोलौँ, भ्रष्टाचारको विरुद्धमा बोलौँ, एमसिसी जस्तो सम्झौताको विरुद्धमा बोलौँ, लिम्पिया दुरा र कालापानीको पक्षमा, त्यो हाम्रो हो भन्ने पक्षमा आवाज उठाउँ। एउटा सुन्दर नेपाल, एउटा सुन्दर बिहानी हाम्रा लागि पर्खिरहेको छ। वी हेभ अ बिलिभ, हामीसँग यो विश्वास छ, हामी छिट्टै नै नागरिकहरूको सत्ता स्थापना गर्नेछौँ, जहाँ कोही नेता हुने छैन, सबै सेवक हुनेछन् जनताको, र जनताको सेवकले बिना चाहिँ लोभ, बिना चाहिँ लालच, बिना चाहिँ तपाईँले भनेको त्यो शुभचिन्तक नबनाएरै होइन, सबै नागरिक म प्रधानमन्त्री भए पनि अरू जस्तै हुँ भन्ने सोचेर देशको विकास गर्ने समय आउनेछ र त्यो दिन हामीलाई पर्खिरहेको छ। त्यो दिनको परिकल्पना तपाईँ हामी सबै गरौँ र स्वागतजीको रिहाईका लागि सबैजना आवाज उठाउँ। धन्यवाद, नमस्कार।